हेलो एन्ड नमस्ते वान एन्ड वेलकम ब्याक टु माई च्यानल। सो फर्स्ट अफ अल चाहिँ प्लिज एउटा सब्सक्राइब गरिदिनु होला। हाम्रो 20K को टार्गेट रहेको छ, अलमोस्ट 2500 चाहिएको छ। र आजको फर्स्ट अपडेट रहेको छ, हिजो PMSL किन नभएको कारण चाहिँ सायद पर्मिसन रिगार्डिङ रहेको थियो। नेपालको खै कसले हो कम्प्लेन गरेको थियो रे, त्यसैको कारणले हिजो गेम नभएको भनेर र्युमर्स आएको छ। र त्यो कुरा चाहिँ अहिले पुरै सल्भ भइसकेको छ। सो आजबाट चाहिँ तपाईँहरूले त्यही पहिलाकै टाइममा गेम हेर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई युसी नेटफ्लिक्स आइडी चाहिएको छ भने गेम पे नेपाललाई कन्ट्याक्ट गर्नुहोला। फेसबुक पेजको लिंक कमेन्ट सेक्सनमा रहेको छ। जस्तो चाहिँ होइन मतलब इन्जिनियर कम्प्लिट गरिसकेको छ होइन तिमी यहाँ र काम छैन। अब कि बालन दाई जस्तै मेयर बन, यो पब्जीको मेयर बनेर काम छैन तिमी। त्यही भने के जॉब त लागिसक्यो, अब के चाहिँ हो र कति कति खान्छ सैलरी कति फोकस गर्ने सैलरी कति सैलरी 15 लाख 15 लाखले त अनि टिम चलिहाल्छ पर टिम उर आईसी आमामा 15 लाख आईसीले त के हो सल्टे मलाई कन्ट्रिब्युटर राख ल टिम चलाउ गर्यो ओके 15 लाख त इजी हो त महिना ओनर बन का प्लेयर बन्न खोज्या त त्यही हो नि थर्ड गए त्यस्तो र हैन आइ पाँच मिनट वेट रे ल हुन्छ रसेप्रो त उ खेल्दै छ मिरार खेल्दै छ 5 मिनट वेट भन्छ के रे अब मिरार हुरी बता सब लागेको छ त उसको माथा के खेल्यो इभेन्ट खेल्यो क्या 15 लाख चाहिँ मलाई लाग्यो जिस्किनु किन हो गेम डेभलप 15 लाख चाहिँ 15 लाख हो जिस्किनु किन हो गेम डेभलपमेन्टमा हो गेम डेभलपमेन्ट 15 लाख ओ माय गॉड इन्टिग्रेसन इन्जिनियर हुन त अब यो अनटप मिल्छन् छिराउ न हैन तर अनटपले पढ्न पनि त्यस्तै पढेछ नि त केटाहरु फेरि हैन आईटीहरु भयो यस्तो उसमा त डेभलपमेन्ट बवाल छ के तर सफ्टवेयर डेभलपमेन्ट यहाँ त झन्याले त गेमिङमा त्यो माथि इन्डियामा बवालै होला नि त हैन त्यसो हामीलाई कोचमा छिराउ नि त हाम्रो त्यो आईटी साइडमा फन्ड गर्दैन होला कोचमा हो भनेपछि रातो सुपर च्याट आउँछ अब महिनामा एक चोटि हैन कोच बन्ने अफर आ थियो तर मलाई अफर आ थियो ठुले टिमबाट तर म नगाउ के टिटीको कोच चाहिन्छ भने मान्छु ल धेरै स्यालेरी धेरै हैन मिलाएर कुरा गरौँ ल मिलाएर कुरा गरौँ ल गडेलबाट आ थियो के अनि गडेलमा त अब अचानक कहाँ जानु तर गइदिनु पर्ने हो रुल्स के थाहा तिमीलाई त्यहाँ झनै अब झुकेर झुकेर त के भनौँ होइन अब राम्रै गरेको भए तिमीले होइन स्यालेरी पनि बढ्ने होइन त्यस्तो तिमीलाई त पैसा त फालाफाल सब्सक्राइबर पनि फालाफाल हुन्थ्यो तिमीले त्यतिखेर त झुकेर पनि तिमी सोलको टिममा छिरे बस्छौ छ न सोलको टिममा हुन्छ गर्दा पनि बवालै हो होइन तर इन्डियातिर अब फेरि अब म नेपाली भएर छिर्यो भने फेरि छुट्टै हेट हुन्छ नि त्यही भएर नि हो मैले अन्जदाहरूसँग सबसँग डिस्कस लिएको हो क्या सबको डिस्कस लिएर अनि इन्डियाको अडियन्स छुट्टै छ न म गेममा त ब्याग हुँदैन भनेर सोचेको थियो मलाई मत फ्युचर के अरे आफ्नो फ्युचर बनाउँछु भनेर बसेको थिएँ अब गेममा फेरि ब्याग हुनु परेन ठिक छ PMSL फेरि खेल्ने अनि त्यसपछि एउटा ट्रफी जित्यो त्यसपछि रिटायर हुने क्या एउटा ट्रफी जितेर मात्र रिटायर भयो अब SL छिर्नुपर्छ जसरी ट्रफी यस्तो मजाको छ यार जित्नु भन्ने र आजको लागि चाहिँ यो भिडियो यति नै रहेको छ। थ्याङ्क यू एभ्रीवन फर वाचिङ दिस भिडियो।